नमस्ते एन्ड टसी दिलेक सबैजनालाई आज चाहिँ म 70% रुल अनुसार कारको ट्रायल चाहिँ कसरी कटाउन सकिन्छ भन्ने बारे चाहिँ म सानो भिडियो बनाउन जाँदैछु। सर्वप्रथम हामी कारमा बसिसके पछाडि ब्रेक र टायरलाई चेक गरेर ऐनालाई पनि मिलाउनु पर्ने हुन्छ जसको लागि 3 मार्क्स छुट्याएको छ। त्यस पछाडि हामीले सिट बेल्ट लगाउनु पर्ने हुन्छ जसको लागि 4 मार्क्स छुट्याएको छ र त्यस पछाडि हाम्रो डिसिप्लिनको लागि पनि 3 मार्क्स छुट्याएको छ, ओभर स्पिड अथवा अनियन्त्रित हुनु भएन। अब गाडीलाई एटमा छिराउँदाखेरि राइटबाट छिराए पनि हुन्छ, लेफ्टबाट छिराए पनि हुन्छ। पोखराको हकमा चाहिँ नि राइट लेफ्ट दुवैलाई चाहिँ के गरेको हुन्छ, एक्सेप्ट गरेको हुन्छ। अनि यो छिराउने क्रममा चाहिँ नि यो दुईवटा घेरा रहेको छ, सेतो घेराहरू, त्यसलाई चाहिँ नि एकदमै ध्यानमा राखेर नछोइने तरिकाले चाहिँ बिचमा पर्ने गरी चलाउनु पर्ने हुन्छ। यदि केही गरी तपाईँले यो घेरालाई, सेतो घेरालाई चाहिँ छुनुभयो भने, एकपटक छुनुभयो भने 5 मार्क्स कट हुन्छ र फेरि अर्को पटक छोयो भने 5 मार्क्स गरेर 10 मार्क्स कट हुन्छ र फेरि तेस्रो पटक पनि छुनुभयो भने तपाईँ स्वत फेल हुनेछ। र यदि चलाउँदै जाने क्रममा तपाईँको चाहिँ यो गाडीको टायर चाहिँ यो रेखाभन्दा बाहिर नै पुगेको अवस्था छ भने एकैचोटि छोए तापनि तपाईँ स्वत आउट हुनेछ। यो केसमा तपाईँले ऐनाको एकदमै प्रयोग गर्न सक्नुहुन्छ। अब एट घुमाइसके पछाडि हामी बिस्तारै स्पिड ब्रेकरमा पुग्नेछौँ। स्पिड ब्रेकरमा तपाईँले एकचोटिसम्म चाहिँ स्टार्ट अफ भएमा तपाईँले फेरि स्टार्ट अन गरेर जान सक्नुहुन्छ। एकचोटि स्टार्ट अफ भएमा तपाईँको 5 मार्क्स काटिनेछ। स्पिड ब्रेकर सकिने बित्तिकै युटर्न आउँछ, त्यति बेला चाहिँ इन्डिकेटर बाल्नुपर्ने हुन्छ, राइट इन्डिकेटर। यदि नबालेमा तपाईँको 10 मार्क्स काटिनेछ। अबको पालो भनेको ट्राफिक सिग्नल हो। यदि रेड र येल्लो बलेको छ भने यो जेब्रा क्रसिङ नछोइकन अगाडि नै रोकेर बस्नुपर्छ र ग्रिन बलेको छ भने हामी अगाडि बढ्न सकिन्छ। ट्राफिक सिग्नल फलो नगरेको अवस्थामा तपाईँको 15 मार्क्स कटौती हुन्छ। अब उकालो ओह्रालो आउँछ र उकालो र ओह्रालोमा गरी जम्मा एकपटक गाडीको चाहिँ स्टार्ट अफ गर्न पाइनेछ। अनि उकालोको केसमा चाहिँ नि तपाईँ 6 इन्चभन्दा पछाडि सरेमा स्वत फेल हुनेछ। यो माथिको डाँडामा रोक्न पाइने छैन, सिधा गएर चाहिँ ओह्रालोमा रोक्नुपर्ने हुन्छ। उकालो र ओह्रालोमा सेतो लाइन र पहेँलो लाइनको बिचमा रोक्नुपर्ने हुन्छ। उकालो र ओह्रालोबाट अगाडि बढ्नको लागि ट्राफिक प्रहरीको आदेश पाउनुपर्ने हुन्छ। अब ओह्रालोपछि हामी ट्राफिक प्रहरीको आदेश अनुसार अगाडि बढेर एल ब्यागतिर लाग्नेछौँ। एल ब्यागमा तपाईँको फुल मार्क्स हुन्छ 20। अब यसमा चाहिँ हामीलाई एउटा के सुविधा छ भन्दा, यो एल ब्याग गर्दाखेरि पछाडि आउने क्रममा यदि तपाईँलाई अलिकति अप्ठ्यारो भएको छ भने एकपटकसम्म अगाडि बढाएर अनि टायरलाई मिलाएर चाहिँ हामी पछाडि ब्याक गरेर हामीले पार्किङ गर्न सक्छौँ। एल ब्याक गर्ने क्रममा दायाँ बायाँको सेतो लाइनलाई छोएमा त फेल हुनेछ। अब हामी अन्तिममा गएर चाहिँ लास्टमा यो 4 वटा पोलको बिचमा हामीले हाम्रो कारलाई पार्किङ गर्नुपर्ने हुन्छ, त्यस पछाडि हामी पास हुन्छौँ।